जिंदगी पा ठुलो बच्रा पात भयो हो ठुलो बच्रा पात भयो तिमी त गयौ चटक्कै भोलि तर आज हामी धरतीमा बस्नेहरूको लागि बिर्सनै नसक्ने गरी गयौ सारा संसारलाई रुवाएर गयौ एउटा कलिलो उमेरमा लाउ लाउ खाउ खाउ भन्ने उमेरमा सबैलाई बिर्सेर गयौ होनेर सबैलाई बिर्सेर गयौ हुन त यो पापी दैवको खेल आखिर राम्रा मान्छेलाई यो धरतीमा कुनै ठाउँ छैन पापी दैवले पनि तिमीमाथि आँखा लगाए हो तिमी देव भगवानको प्यारो भयो तिमी जहाँ जे जस्तो अवस्थामा भए पनि खुसी रहनु निरा सुखी रहनु निरा तिमी आज यो धरतीमा छैनौ तिम्रा सारा आफन्तीहरू रुँदै कराउँदै विलिन भएका छन् आज तिमीले यो धरती छोडेको पनि धेरै दिन भइसक्यो तर तिमीलाई बोल्न माया मर्न कहाँ सकिँदो रहेछ र तिमी हाम्रो आँखामा घुमिरहन्छौ नि र आँखा वरिपरि घुमिरहन्छौ तिम्रो त्यो असिल मुहार कसरी भुल्न सक्थ्यो र सारा तिम्रा फ्यानहरू रोइरहेका छन् तिम्रा आफन्तीहरू अझै पनि विचलित छन् निरा तिमी त अर्कै दुनियाँमा गइसक्यो तर पनि के गर्नु निरा तिम्रा हरेक सपनाहरू लुटिए तिम्रा हरेक सपनाहरू टुटिए तर पनि हामी तिम्रा लागि हामी सधैँ रोइरहेका छौँ तिम्रो त्यो हँसिलो पुहार कसरी बोल्न सक्थ्यौँ र निरा हामी सारा संसारलाई रुवाएर गयौँ आज सारा संसारलाई रुवाएर गयौँ तिम्रो लागि हरेक खुसी जाने हामी नेपाली गीत सङ्गीतको लोकधोरी क्षेत्रमा तिमी एउटा उदाउँदै गरेकी गायिका थियौ राम्रो प्रतिभा फुल्दै गरेको प्रतिभा थियो तिम्रो त्यो प्रतिभालाई हामी यो धरती यो जगतमा कहिल्यै मर्न दिँदैनौ तिमी आज हामीबाट टाढा भए पनि तिम्रो मिठो कोइलीको जस्तो स्वर सतै मानस पटलमा गुन्जिरहनेछ निरा तिमी धेरै टाढा गए पनि हामीलाई तिम्रो त्यो मिठो आवाज असिलो मुहारले नजिकै रहेको आभास गर्नेछ निरा हुन त तिमी जहाँ गए पनि जुन ठाउँमा भए पनि राम्रै खुसीका साथ बस्नु निरा
हुन त मान्छेको जिन्दगी दुई दिनको फुल जस्तै हो, आखिर जन्मेपछि मर्नै पर्छ। तर पनि तिमी एउटा अचानक हामीलाई बिर्सिएर गयौ, केही छैन, ढिलो साँडो सबैलाई नै मर्नुपर्छ, तर तिमी अचानक दुर्घटनामा परिमर्यौ, केही छैन निरा, तिम्रा सम्पूर्ण सङ्साथी आफन्तीले तिमीलाई कहिल्यै पनि भुल्ने छैनन् निरा। हुन त आखिर जन्मेपछि मर्नु निश्चित नै छ निरा, तर अजम्बरी मान्छेको सोना पक्कै पनि हुँदैन। तिम्रो त्यो प्लेन दुर्घटनाले सबैलाई रुवाएको छ निरा, सबैलाई रुवाएको छ, सारा संसार रोएको छ तिम्रो लागि। आज तिमी टाढा गए पनि तिम्रा तस्बिरहरू टिकटक, युट्युब, फेसबुक, भाइबर, वाट्सएप जताततै तिम्रो त्यो हँसिलो मुहार आइरहेको छ। हो, तिम्रो त्यो हँसिलो मुहार आइरहेको छ, तपाईँलाई बिर्सन कहाँ सक्थे र। हो, तिम्रा लागि सबै सारा जगत रोइरहेको छ, तिमी त चटक्कै भुलेर गयौ धरतीबाट। ठिकै छ, जुन ठाउँ जुन अवस्थामा भए पनि खुसीका साथ बस्नु निरा, केही छैन, खुसीका साथ बस्नु तिम्रो लागि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ।